स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 6 जना विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन। झुट्टा नापे किताब ठेक्का बेल र कार्य सम्पन्न प्रतिवेदन तयार गरेको भनी प्रतिवादीहरू दीपक बहादुर बुढाथोकी, ललन मण्डल, दिपेश महतरा, मान बहादुर रावत, वीर बहादुर बुढा र ज्ञान बहादुर शाही रहेको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन। देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलायमान गर्नका लागि कंग्रेस एमाले गठबन्धनको सरकार बनेको गृहमन्त्री रमेश लेखकको भनाई। विगत 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरि रहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको उल्लेख। सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहको आग्रह। आफैले लडेर ल्याएको संवैधानिक अधिकारलाई कंग्रेस एमाले कमजोर बनाउँछन् भन्दा नपत्याउन जिकिर। आज साउन शुक्ल पूर्णिमाका दिन देशभर रक्षाबन्धन र जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व मनाइँदै वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने प्रचलन। मन्त्रिएको जनै र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। तराई क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन मनाउँदै भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबा र भारतीय समकक्षी यस जयशंकर बीच भेटवार्ता। द्विपक्षीय वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल। मन्त्री राणाको सम्मानमा बेलुकी नेपाली दूतावास 12 खम्बामा रात्रि भोजको आयोजना। बझाङमा पहिरोमा पुरिएर एकै परिवारको 4 जनाको मृत्यु। राति आएको पहिरोमा परेर बुङ्गल नगरपालिका 10 को टुमेडाका 4 जनाको मृत्यु। पहिरोमा परेर ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा राहतको घोषणा। जाजरकोटको नलगाड नगरपालिका 2 माझगाउँमा पहिरोमा परेर एकै परिवारका 3 जनाको ज्यान गयो। गएराति पहिरोले घर पुरिँदा 42 वर्षीय लाल बहादुर परियार, उनकी श्रीमती 34 वर्षीय मनिषा परियार र छोरा 2 वर्षीय शिवम परियारको मृत्यु। भूकम्पबाट घर भत्किएपछि बनाइएको अस्थायी टहरामा सानो ढिस्को भत्किएर पुरिएको जानकारी। सुनसरीको एटहरी उपमहानगरपालिकाले 4 वटा नगर बस सञ्चालनमा ल्याउने विषय विवादित। उपमहानगरले खरिद गरेको 4 वटा विद्युतीय नगर बस इटहरी आइपुगेसँगै आर्थिक अनियमितता र पर्याप्त भौतिक पूर्वाधार नभएको भन्दै आलोचना। नेपालका 12 वटा जलविद्युत परियोजनाको थप 251 मेगावाट विद्युत निर्यातका लागि भारतको स्वीकृति। कुल स्वीकृत परिमाण 941 मेगावाट पुग्ने। नेपाल दक्षिण एसियाकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा। सहकारीको बचत अपचलन बारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाउने। भदौ 7 गते बस्ने बैठकमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका लामिछानेसँग बयान लिने तयारी। समितिलाई सहकारीको रकम अपचलन भएको सम्बन्धमा छानबिन गरी प्रतिवेदन दिन 3 महिनाको समय। यस वर्षको धान रोपाई लगभग सकियो। अब केही ठाउँमा मात्रै रोपाई बाँकी रहेको कृषि मन्त्रालयको जानकारी। समयमै भएको वर्षा र रासायनिक मलको उपलब्धताले धान रोपाईको क्षेत्रफल बढ्यो। गएको वर्षको तुलनामा 6% बढी रोपाई। धानको उत्पादन बढ्ने अपेक्षा। 2080 सालको साउन महिनाको तुलनामा यस वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सरकारको पहल कदमीका कारण केही सकारात्मक संकेतहरू देखिन थालेको टिप्पणी। कानूनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम क्षम्य नहुने ऊर्जा मन्त्री दीपक खड्काको चेतावनी। राजस्व चुहावट, ठगी, नोक्सानी हुने कुरामा ध्यान दिन जरुरी रहेको उल्लेख। अहिले 2 ठूला राजनीतिक दल मिलेकाले निजी क्षेत्रका समस्याहरू समाधान गर्ने र मुलुकमा समृद्धि कायम हुन सक्ने मन्त्री खड्काको विश्वास। आइतबार अहिलेसम्मकै उच्च मूल्यमा पुगेको सुनको भाव आज भने सामान्य घट्यो। आज तोलामा 300 रुपियाँ घटेर 1,52,300 रुपियाँ कायम। चाँदीको भाव भने स्थिर। चाँदी तोलाको 1,810 रुपियाँमा कारोबार हुँदै
हसिनाले देशका सबै संस्था ध्वस्त पारेको बङ्गलादेशका अन्तरिम सरकार प्रमुख युनुसको आरोप। हसिनाको शासनकालमा चुनावमा समेत धाँधली भएको पनि आरोप। छिट्टै स्वतन्त्र र निष्पक्ष चुनाव गराउने आश्वासन।